नेपालको एक बजारमा एउटा रेस्टुरेन्ट थियो। त्यस रेस्टुरेन्टको गेटैमा एउटा सूचना टाँसिएको हुन्छ। त्यस सूचनामा लेखिएको हुन्छ, तपाईलाई स्वागत छ, आउनुस्, पेटभरि खाएर जानुस्, तपाईलाई जे खान मन पर्छ टन्न खाएर जानुस्, तपाईले खाएको पैसा तिर्न पर्दैन, पछि तपाईको नातिले तिरिदिन्छ। प्रसङ्गवश मित्रहरू त्यही बाटो हुँदै भुवन भन्ने मान्छे आइरहेको हुन्छ। उसले झट्ट त्यसै सूचनामा उसको नजर पुग्छ, एकछिन उभिएर हेर्छ, पढ्छ र ऊ सरासर त्यस रेस्टुरेन्टतिर छिर्छ र उसले विभिन्न किसिमका खानेकुराको आइटमहरू अर्डर गर्छ, पेटभरि खान्छ। उसले खान नसकेका खानेकुरालाई चाख्छ र जुठो बनाएर ऊ त्यहाँबाट केही बेरमा निस्किन्छ। अलि पर गेटमा पुगिसकेपछि उसले त्यस गेटमा बसेको गेटपालेले उसलाई बोलाउँछ र भन्छ, दाइ, तपाईले बिल तिरेर जानुस्। भुवन छक्कै पर्छ। अनि हेर त, त्यो सूचनामा पढ त, पैसा तिर्न पर्दैन भनेर किन टाँसेको? उसले उल्टो प्रतिप्रश्न गर्छ र त्यसपालेले भन्छ, हे दाइ, तपाईले खाएको कहाँ पैसा लिएको हो? तपाईले खानु भएको त सित्तैमा नै हो। यो साँचो हो, ठिक हो, सही हो, तर तपाईको हजुरबुवाले खानु भएको पैसा चाहिँ तपाईले तिरेर जानु पर्दैन। एउटा उखान त्यत्तिकै भनेको होइन मित्रहरू, नेपालीहरूले सित्तैमा पाए अलकत्ता पनि बाँकी रहँदैन। हो मित्रहरू, कसैको सित्तैमा केही पनि लिन लुट्न नखोजौँ। हरेकको आफ्नो मूल्य, मान्यता, आवश्यकता र मूल्य चुकाउनु पर्छ। गीतामा लेखिएको छ, सित्तैमा केही पनि पाइँदैन, हरेकको मूल्य तिर्नुपर्छ। हामीले लिन जान्नु मात्र होइन, दिन सक्नु महत्त्वपूर्ण कुरा हो। अरूलाई ढाँटेर, अरूलाई लुटेर, अरूलाई रुवाएर तिमीले पाउने भनेको मात्र अधोगति हो। यो प्रगति कदापि हो, तसर्थ सावधान। दर्शकवृन्द नमस्कार, बोलिरहेको छु यहाँहरूले कई सहयात्राको साथी मोती राज राई। सदाझै आज पनि म यहाँहरूको समक्ष अति रोचक, मननीय, सोचनीय, जीवन उपयोगी, जीवन र जगतका कहानी, कथा विथा समितिको अति सन्देशमूलक भिडियो यहाँहरूमा छोडेर गएको छु। तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र यस्ता खालका उत्प्रेरणा, मोटिभेसनल र जीवन उपयोगी सामग्रीहरू यहाँले सधैँ पाइरहनुहुनेछ र यस्ता खालका सकारात्मक कुराको खोजी र चासो दिने व्यक्तिहरूमध्ये तपाईँ एक हो। यसर्थ यस्ता खालका महत्त्वपूर्ण जीवन उपयोगी भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिरहनुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट र आफ्नो साथीहरूसँग सेयर गरिदिनुहोला र जीवन उपयोगी सन्देशलाई संसारभरि प्रभाव गर्ने हाम्रो अभियानमा साथ दिइरहनुहोला। यदि गर्दा यहाँलाई त खासै फरक नपर्ला, तर मलाई भने अति हौसला मिल्नेछ र यहाँहरूको मायाले, सद्भावले अरू भिडियोहरू निर्माण गर्नका लागि जिम्मेवारी समेत प्रदान गर्नुहुनेछ। दर्शकवृन्द, तपाईलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा अवश्य पनि यस भिडियोलाई सब्स्क्राइब गरी हामीसँग जोडिरहनुहोला। हामी अर्को भिडियोमा अवश्य पनि भेट्ने बाचा गर्दै आजलाई बिदा चाहन्छु। नमस्कार, धन्यवाद।